हेलो एभ्रीवन, आज चाहिँ म नाम निस्क इन्जिनियरिङमा नाम निस्केन भने के गर्ने भन्ने एउटा क्वेसन हुनसक्छ, अर्को युनिभर्सिटीले म्याटर गर्छ गर्दैन भन्ने अर्को क्वेसन हुनसक्छ, कलेजले म्याटर गर्छ गर्दैन भन्ने अर्को क्वेसन हुनसक्छ, कुन फ्याकल्टी पढ्ने भन्ने कुराहरूले चाहिँ हुनसक्छ, अनि इन्जिनियरिङ कस्तो हुन्छ भन्ने कुराहरू, यी मेन आज तपाईँहरूको क्युरियोसिटीहरू होला नि होइन. आज त्यो विषयमा चाहिँ म केही कुरा सेयर गर्दैछु. फर्स्ट अफ अल छ, जतिजनाको पनि नाम निस्क्यो तपाईँहरूलाई पनि धेरै धेरै बधाई छ होइन. अझै फर्दर राम्रो गर्नु होला. दिस इज फर्स्ट स्टेप हो यो है. अब योभन्दा माथि धेरै ठुल्ठुला स्टेपहरू आउनै बाँकी छ होइन. सुरुवाती क्षणमा हुनुहुन्छ तपाईँहरू त सुत्यो कुरा हो. र जसजनाको पनि नाम निस्केन होइन, तपाईँहरूलाई पनि बधाई छ होइन. किन बधाई छ भन्नुहुन्छ भने, बिङ्ग म थर्ड इयर स्टुडेन्ट अहिले, र मैले मेरो साथीहरूदेखि लिएर मैले सिनारियोमा हेर्दै गर्दाखेरि लाइक कतिजना चाहिँ ए इन्जिनियरिङ किन जोइन भएछु बेकार पछि अब भन्ने रिग्रेट गर्ने खालको साथीहरू पनि छन् होइन, धेरैजना होइन. उनीहरूलाई पनि त्यस्तो फिल भइरहेको छ कि ए मैले इन्जिनियरिङ यत्तिकै जोइन गर्थेँ, बुवाको लागि जोइन गरेको, आमाको लागि जोइन गरेको, यसको लागि जोइन गरेको भन्ने चाहिँ हुँदै गर्दाखेरि त्यसले चाहिँ पछि खासै राम्रो आउटपुट दिँदैन है. त्यही भएर पहिला सोचेर जोइन हुनु होला. जसको नाम निस्केन होइन, तपाईँहरूलाई पनि सोच्नु होला होइन, इन्जिनियरिङतिर नै जाने हो कि अथवा नजाने हो कि भनेर एउटा राम्रोसँग डिसाइड गरेर मात्रै अगाडि बढ्नु होला. अनि त्यही भएर इन्जिनियरिङ मात्रै सबथोक भनेर चाहिँ नबस्नु होइन. इन्जिनियरिङ सबथोक होइन है, इन्जिनियरिङ सबथोक होइन होइन. अरू धेरै राम्रा राम्रा फिल्डहरू छन् जहाँबाट तपाईँले आफूलाई एक्सप्लोर गरेर धेरै माथिसम्म पुग्नु सक्नुहुन्छ है. सो अब यही मेरो जिन्दगी हो, यस्तो उस्तो भनेर अब पीडामा यताउता नाम निस्केर भनेर रोएर कराएर बसेर केही हुनेवालामा छैन होइन. हुने कुरो भइसक्यो, तपाईँले त्यसलाई एक्सेप्ट गर्नुपर्छ, अगाडि बढ्ने हो अब होइन. अब नाम निस्केन भने के गर्ने भन्ने गर्दाखेरि चाहिँ म चाहिँ के भन्छु भन्दा, फर्स्ट अफ अल सोच्नु इन्जिनियरिङै जोइन गर्नेमा जोइन हान्नु होइन, नत्र भने इन्जिनियरिङ जोइन हान्नु भनेर म सजेस्ट गर्दिनँ होइन. यदि तपाईँहरूलाई इन्ट्रेस्ट छैन भनेको कन्डिसनमा होइन, अब यत्तिकै अर्को भरमा नपढ्नु होइन. अनि अब त्यस पछाडि तपाईँहरूले अरू फिल्ड रोज्नु होला तपाईँहरूको होइन, जुन आफूले आफूलाई कता इन्ट्रेस्ट हुनुहुन्छ त्यो फिल्डतिर एक्सप्लोर गर्नु थाल्नुहोस् न होइन. किन एकै ठाउँमा आउनुपर्छ भन्ने पनि छैन नि होइन त. सो त्यो कुरा चाहिँ फिल गर्नुहोस् है, फिल गर्नुहोस्. त्यस पछाडि अर्को भनेको हामीलाई लाग्न सक्छ युनिभर्सिटी. अब ल अब इन्जिनियरिङै जोइन हुने भन्ने पछाडि डिसाइड गर्नुभयो भने अब सेकेन्ड तपाईँलाई चाहिँ क्वेरिज आउन सक्छ, युनिभर्सिटीले म्याटर गर्छ गर्दैन त होइन. अब यो युनिभर्सिटीको केसमा चाहिँ यस्तो छ हेर्नुहोस् है, युनिभर्सिटीले म्याटर गर्छ गर्दैन भने गर्छ, फर्स्ट अप्सन भन्ने गर्छ मेरो भनाइ होइन. जस्तै काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, जति पनि युनिभर्सिटी छन् होइन, युनिभर्सिटीले थोरै म्याटर गर्छ. अब यो भने त ला यार मेरो त नाम निस्केन, अब मलाई त गाह्रो भयो. यसको मतलब यो होइन कि तपाईँले राम्रो गर्न सक्नुहुन्न भन्ने चाहिँ होइन. तपाईँले जुन युनिभर्सिटीबाट पनि आफूले आफ्नो आफूले 100% पोटेन्सियलिटी दिएर चाहिँ अगाडि बढे पछाडि चाहिँ कसैले रोक्नेवालामा छैन है तपाईँलाई. एज अ पहिला हेर्नुहोस्, पास आउट भइसके पछाडि बिङ इन्जिनियरिङको केसमा पनि इन्जिनियरिङको पछि लाइसेन्स भन्ने हुन्छ क्या. लाइसेन्स सबै जताको युनिभर्सिटी जहाँबाट परे पनि लाइसेन्स एउटै हो, पछि लाइसेन्स हेरेर काम गर्ने हो सबै कुरा भने पछाडि केही पनि हुनेवालामा छैन है. तर तपाईँलाई भोलि त्यहाँको इन्भाइरोमेन्ट, कलेजको सिनारियोहरूको कुराहरूले अलिकति असर पार्न सक्छ. तर होइन, म जसरी पनि आफ्नो तर्फबाट बेस्ट दिएर म मजाले राम्रो गर्न सक्छु भन्ने कन्फिडेन्स भइसके पछाडि चाहिँ द्याट डज नट म्याटर कि तपाईँ कहाँबाट पढ्दै हुनुहुन्छ. तर तपाईँलाई कतिको नलेज छ, तपाईँले कतिको त्यो विषयमा डेथमा अन्डरस्ट्यान्डिङ छ, त्यो कन्सेप्टलाई कतिको बुझ्नु भएको छ, र भोलि त्यो कुराहरूलाई रियल लाइफमा प्र्याक्टिकल्ली कति लाउन सक्नुहुन्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ क्या. सो त्यो कुरा चाहिँ मैले एज अ भने होइन. त्यस पछाडि कलेजको पनि, कलेजले पनि म्याटर गर्छ. कसरी म्याटर गर्छ भन्नुहुन्छ भने, लाइक सिनारियो त्यहाँको फ्रेन्ड सर्कलले, अरूले चाहिँ म्याटर गर्दैन. टिचरहरू चाहिँ लगभग सबैतिर एउटै टिचरहरू हुनुहुन्छ होइन, पढाउने मतलब क्वालिफाइडै टिचरहरू राख्छ कलेजले, राख्दै गर्दाखेरि जुन कलेजले पनि. अनि अब फ्रेन्ड सर्कल सिनारियोले पनि म्याटर गर्छ हेर्नुहोस् है. अब जस्तै तपाईँहरूको साथी सर्कल होइन, त्यही भएर आफ्नो साथी सर्कल सिलेक्सन एउटा अलिकति त्यस्तै खालको भयो भने आफूलाई पुसअप गर्न, आफूलाई अगाडि बढ्नको लागि पुस गर्ने साथीहरू हुन्छन्. सो त्यो इन्भाइरोमेन्ट, त्यो फ्रेन्ड सर्कल भएको कलेज चाहिँ सेलेक्ट गर्नु होला होइन. सेलेक्ट गर्दै गर्दाखेरि त्यस पछाडि कुन फ्याकल्टी पढ्ने भन्ने हुनसक्छ होइन. कुन फ्याकल्टी पढ्नेमा चाहिँ के छ भन्नुहुन्छ भने, अब यो फ्याकल्टी भनेर चाहिँ मैले एउटा इकिगाई भन्ने द सिक्रेट जापानिज एउटा सफल कसरी बन्ने भन्ने थम्बनेलमा एउटा भिडियो छ होइन. त्यहाँनिर चाहिँ जुन एउटा इन्टरसेक्सनको राम्रोसँग चाहिँ कुराहरू सेयर गरेको छ, त्यो म यही डिस्क्रिप्सनमा राखिदिन्छु. त्यहाँबाट त्यो सब्जेक्ट सेलेक्सन चाहिँ त्यहाँबाट हेर्नु होला, जहाँ हाम्रो सबै कुराहरू धेरै राम्रोसँग एनालाइसिस गरेको भिडियो छ, त्यहाँबाट चाहिँ हेर्नु होला होइन. फ्याकल्टीहरूमा कुन अगाडि बढ्ने भन्ने गर्दा चाहिँ त्यो हेर्नुभयो भने तपाईँलाई बेटर हुन्छ है. अनि त्यस पछाडि अब
फैकल्टी पछाड़ी हाम्रो इन्जिनियरिङ कस्तो हुन्छ भन्ने लागिरहेछ मलाई चाहिँ हेर्नुहोस् है अब इन्जिनियरिङभित्र आइसके पछाडि होइन जति बाहिर देखेको कुराहरू छन् त्यति मात्रै छैन इन्जिनियरिङभित्र राम्रा नराम्रा धेरै कुराहरू छन् होइन त्यही भएर फर्स्टमा म चाहिँ तपाईँहरूलाई सजेस्ट गर्ने भनेको होइन आफूले इन्जिनियरिङ जोइन हानिसके पछाडि ट्राई टु एक्सप्लोर योर सेल्फ इन लट्स अफ ओर्सका यत्तिकै बसेर मात्रै काम छैन हेर्नुहोस् है केही न केही डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोलाई एनालाइसिस गर्नु पऱ्यो त्योभित्र जानु पऱ्यो होइन अरू अरू इन्जिनियरिङकै आफ्नो फिल्डमा रहेका कुराहरू सिक्नु पऱ्यो इन्टर्नसिपहरू गर्नु पऱ्यो जति सक्दो आफूलाई धेरैभन्दा धेरै एक्सप्लोर गर्नुहोस् है फर्स्ट र फर्स्ट सेकेन्ड थर्ड सेमेस्टर थर्ड सेमेस्टर र फोर्थ सेमेस्टर यी चारवटा सेमेस्टर दुई वर्षसम्म चाहिँ तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट अर्गनाइजेसन डिफ्रेन्ट डिफ्रेन्ट क्लब्स डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू डिफ्रेन्ट डिफ्रेन्ट सब अटेन्ड गर्नु होइन आफ्टर द्याट तपाईँ दुई वर्ष पछाडि तपाईँसँग एउटा एकदमै राम्रो एक्सपिरियन्स भइसक्यो हुन्छ सो त्यहाँबाट आफ्नै केही इनिसिएट गर्नु होइन त्यो पछाडि चाहिँ आफ्नै केही इनिसिएट गर्नु क्या त्यो भए पछाडि चाहिँ राम्रो हुन्छ होइन मेरो सजेसन चाहिँ अनि इन्जिनियरिङभित्र धेरै रमाइलो पनि हुन्छ है त्यस्तो अब चिलपारामा पढ्न एकदम रमाइलो छ अरू कुराहरू त बिस्तारो तपाईँहरूलाई अरू धेरै कुराहरू पनि म सेयर गर्ने गर्छु अनि अब इन्जिनियरिङकै रिलेटेड केही कुराहरूदेखि लिएर अरू कुराहरू तपाईँहरूलाई गाइडेन्सहरू चाहियो अरू विभिन्न कुराहरू चाहियो भने पनि मलाई तपाईँले फेसबुक इन्स्टाग्रामतिर मेसेज गर्न सक्नुहुन्छ त्यो पनि लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु सो यही कुराहरू हो है अनि फर्दर केही कुराहरू कोर्डिनेसन गर्नु पऱ्यो भने पनि एकदमै आई एम अलवेज रेडी होइन र अब जतिजनाको पनि नाम निस्केको छैन होइन चिन्ता लिएर चाहिँ नबस्नुहोस् जिन्दगीमा इन्जिनियरिङै सफ्टवर्क होइन इन्जिनियरिङै सफ्टवर्क होइन तपाईँहरूले गर्न सक्ने धेरै राम्रा राम्रा ठाउँहरू छन् धेरै माथिसम्म पुग्ने ठुला ठुला बाटाहरू छन् त्यो बाटाहरूलाई आफूले चिनेर चाहिँ अगाडि बढ्नु होला